नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानल नेपाल भिजमा। आजको टपिक रहेको छ हामीले प्रभु बैंकमा कसरी फर्म फिलअप गर्ने र केवाइसी फर्म कसरी फिलअप गर्ने त्यो दुईटैको बारेमा चाहिँ आज म तपाईलाई चाहिँ सिकाउन गइरहेको छु। अब लागौं हामी गुगल ब्राउजर जुनसुकै ब्राउजरमा चाहिँ गए हामीले चाहिँ सर्च गर्न सक्नुहुन्छ प्रभु बैंक। ले टच गरे गुगल क्रोममा टच गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा चाहिँ हामीले चाहिँ गुगल सर्चमा चाहिँ टच गरी हामीले चाहिँ प्रभु बैंक लेख्नुपर्ने हुन्छ। प्रभु बैंक लेखिसके पश्चात हामीले चाहिँ तल स्क्रोल गर्नुपर्ने हुन्छ र स्क्रोल गरिसके पश्चात यो प्रभु बैंक लिमिटेड लेखेको छ त्यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। तपाईको एकछिन लोडिङ लिन्छ। यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ क्रस गरिदिनु होला। यो नोटिस हो। क्रस गर्दै गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। हामीले चाहिँ तल चाहिँ स्क्रोल गरेर स्क्रोल गर्नु होला। तल स्क्रोल गरिसके पश्चात हामीले चाहिँ डाउनलोड यो डाउनलोड लेखेको चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ टच गर्नुपर्ने हुन्छ। टच गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। एकछिनमा यो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँछ। यस्तो आइसके पश्चात हामीले चाहिँ यो एप्लिकेसन फर्म भन्नेमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन फर्ममा टच गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ लेखेको छ इन्डिभिजुअल एकाउन्ट ओपनिङ फर्म, डिबेन्चर एकाउन्ट एनाउन्समेन्ट नोटिस, अथोराइजेसन लेटर टु क्यास पेमेन्ट, फरेन सेभिङ एकाउन्ट ओपनिङ फर्म, अथोराइज लेटर टु मनी ट्रान्सफर, इन्डिभिजुअल केवाइसी फर्म, इंस्टीट्यूशनल केवाइसी फर्म, एम वॉलेट अमेंडमेंट एप्लीकेशन फर्म, एम वॉलेट एप्लीकेशन फर्म, ई बैंकिंग अमेंडमेंट फर्म, ई बैंकिंग एप्लीकेशन फर्म यो फर्महरु छ। मलाई हामीले चाहिँ यो मध्ये हामीले चाहिँ इन्डिभिजुअल व्यक्तिगत खाता चाहिँ खोल्नु गइरहेको छु म। त यसमा चाहिँ इन्डिभिजुअलमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो यो डाउनलोड बटनमा चाहिँ टच गर्नु पर्यो। डाउनलोड बटनमा टच गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ। हामीले चाहिँ डाउनलोडमा टच गर्नु होला। गरिसके पश्चात डाउनलोड भइसके पश्चात यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा चाहिँ हामीले यहाँ चाहिँ हामीले चाहिँ यसले स्क्रिनलाई चाहिँ के गर्दिन्छु म रोटेट गर्दिरहेछु बुझ्नलाई सजिलो हुन्छ। रोटेट गरिदिए यहाँ ब्रान्च लेख्नु होला। यहाँ मिति हाल्नु होला। यहाँ एकाउन्ट टाइपमा चाहिँ हामीले चाहिँ यहाँ करेन्ट एकाउन्ट, सेभिङ एकाउन्ट, सेल्फ स्पेसिफाइड डिपोजिट स्किम त हामीले चाहिँ यो सेभिङ एकाउन्टमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। यसमा टिक लाउनु पर्ने हुन्छ। यति गरिसके पश्चात यो करेन्सी मुद्रा चाहिँ एनपीआरमा राख्नु होला। ओनरशिप अफ एकाउन्ट कस्तो ओनरशिप कसको लागि जोइन्टको लागि कि सिंगलको लागि कि माइनरको लागि कि गार्जियनको लागि अभिभावकको लागि त सिंगलमा चाहिँ तपाईले चाहिँ आफ्नो व्यक्तिगत खोल्नुहुन्छ भने सिंगलमा टच गर्नु होला। यदि गरिसके पश्चात तल चाहिँ हाम्रो चाहिँ आइडेन्टिटी डिटेल पहिचान विवरण चाहिँ भर्नुपर्ने हुन्छ। पहिचान विवरणमा चाहिँ पुरा नाम चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ। यो पुरा नाम चाहिँ हामीले के गर्नुपर्ने नेपालीमा लेख्नुपर्ने हुन्छ। र फुल इन ब्लक लेटर हामीले चाहिँ ब्लक लेटरमा चाहिँ इंग्लिश अल्फाबेट लेटरमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ क्यापिटल लेटरमा। र डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ यहाँ बीएसमा र यहाँ एडीमा। जेन्डर कुन मेल हो फिमेल हो त्यसमा चाहिँ टिक लाउनु होला। म्यारिटल स्ट्याटस म्यारिड हो कि अनम्यारिड हो कि अदर के हो भन्ने त्यसमा टच लगाउनु होला। नेसनालिटिज राष्ट्रियता चाहिँ यहाँ राख्नु होला। र रेसिडेन्सी कन्ट्री आवासीय राष्ट्रियमा चाहिँ यहाँ चाहिँ बाहिर भएमा चाहिँ यहाँ चाहिँ बाहिर देश बसिरहेको छु भनेर त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। र प्राइमरी आइडेन्टिफिकेसन क्लोज एन्ड फिल डिटेल अफ एनी वान प्रथम पहिचान कुनै एक भर्नु होला। यसबाट चाहिँ कुनै एकमा चाहिँ भर्नुपर्ने हुन्छ। प्रथम पहिचानको लागि लिगल आइडीहरू सिटिजनशिप नागरिकता पासपोर्ट राहदानी भोटर आइडी कार्ड मतदान परिचय पत्र ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्र बर्थ सर्टिफिकेट माइनर ओन्ली स्पेशल। अब यसमा चाहिँ तपाईले चाहिँ कुनै एउटा टिक लगाई चाहिँ त्यसको चाहिँ विवरणहरू भर्नुपर्ने हुन्छ। मैले चाहिँ सिटिजनशिपमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। टिक लगाइदिए नम्बर अब यहाँ हाल्नुपर्ने हुन्छ नागरिकता नम्बर। र यहाँ इस्यु जारी गरेको चाहिँ के भन्छ डिस्ट्रिक्ट वा देशको नाम राख्नुपर्ने हुन्छ। डेट अफ इस्यु जारी मिति राख्नुपर्ने हुन्छ। र एक्सपायरी डेट यसमा चाहिँ भर्नु पर्दैन हुँदैन एक्सपायरी डेट नागरिकताको।
यति भइसके पश्चात हामीले चाहिँ तल चाहिँ आउनु होला अनुरोध विवरणहरू। अनुरोध विवरणमा चाहिँ यहाँ चाहिँ मोबाइल ब्याङ्किङ चाहिएमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। यहाँ टिक लाउनु पर्ने हुन्छ। यहाँ टिक लगाइसके पश्चात एसएमएस अलर्ट ओन्ली कि फुल फिचर्स एसएमएस इन्क्लुडिङ ट्रान्जेक्सन। हामीले चाहिँ फुल फिचर लिने हो कि एसएमएस मात्र मोबाइलमा मेसेज आउने मात्र हो कि अनलाइन ट्रान्जेक्सनको लागि पनि एम वालेट जुन हुन्छ नि त्यो खोल्नको लागि पनि लिनुहुन्छ भने यसमा चाहिँ टिक लाउनु होला आफ्नो इच्छा हिसाबले। ई ब्याङ्किङ लिनुहुन्छ भने ई ब्याङ्किङमा चाहिँ टिक लाउनु होला। र यहाँ चाहिँ स्टेटमेन्ट भ्यू ओन्ली फुल फिचर इन्क्लुडिङ युजर आइडी प्रपोजल। हामीले चाहिँ यो इन्टरनेट ब्याङ्किङमा चाहिँ हामीले स्टेटमेन्ट भ्यूको लागि मात्र लिने हो कि फुल फिचरको लागि लिने हो कि त्यसको लागि चाहिँ हामीले चाहिँ युजर आइडी प्रोभाइड गर्छ। तपाईँले चाहिँ लिनुभयो भने चाहिँ टिक लाउनु होला यसमा। डेबिट कार्ड अनि कि एटिएम, तपाईँले चाहिँ एटिएम कुन प्रकारको लिनुहुन्छ, एउटा एससिटी और युपिआई र भिसा हुन्छ र प्राय गरी चाहिँ एससिटी नै युज गर्छ। तपाईँले चाहिँ जुन मन पर्यो त्यसमा चाहिँ टिक लाउनु होला। अनि सिएसबा और सिआरएन रजिस्ट्रेसन, यहाँ चाहिँ डिमेट एकाउन्टको लागि तपाईँलाई डिमेट एकाउन्ट जति बेला खोल्नुहुन्छ त्यति बेला चाहिँ यो सिकाइदिएको छु तपाईँलाई चाहिँ यो डिमेट एकाउन्ट कसरी खोल्ने भनेर। माथि आइकन बटनमा आएको छ, त्यो चाहिँ तपाईँले टच गरी भिडियो हेर्नु सक्नुहुन्छ तपाईँले हेर्नु भएको छैन भने। र यो भर्नुपर्ने हुन्छ र मोबाइल नम्बर इमेल नम्बर हाल्नुपर्ने हुन्छ। चेकको लागि चाहिँ यहाँ पाना कति पानाको चेक लिनुहुन्छ त्यो चाहिँ यहाँ टिक राख्नु होला। त्यति गरिसके पश्चात तल चाहिँ ठेगानाको विवरण भर्नुपर्ने हुन्छ। एड्रेस यहाँ चाहिँ पर्मानेन्ट एड्रेस माथिमा भर्नुपर्ने हुन्छ। तलमा चाहिँ करेन्ट एड्रेस हालको ठेगाना चाहिँ भर्नुपर्ने हुन्छ। स्थायी ठेगाना चाहिँ नागरिकता हिसाबले भर्नुपर्ने हुन्छ। हालको चाहिँ कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यहाँबाट त्यो ठाउँको चाहिँ यहाँ विवरण भर्नुपर्ने हुन्छ। कन्ट्री, प्रोभिजन, डिस्ट्रिक्ट र म्युनिसिपालिटी भन्नाले चाहिँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, गाविस त्यसको चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ वार्ड नम्बर लेख्नुपर्ने हुन्छ, टोल लेख्नुपर्ने हुन्छ, हाउस नम्बर लेख्नुपर्ने हुन्छ। कम्युनिकेसन डिटेल्स, सम्पर्क गर्ने विवरणहरू यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। टेलिफोन नम्बर, मोबाइल नम्बर, इमेल, सोसल मिडिया, यहाँ चाहिँ सोसल मिडिया भाइबर दिएको छ, व्हाट्सएप दिएको छ, फेसबुक दिएको छ। यति गरिसके पश्चात हामीले तल फ्यामिली मेम्बर डिटेल्स भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ रिलेसन, फुल नेम, आइडी टाइप, आइडी नम्बर, कस्टमर नम्बर, प्रभु ओन्ली। यो प्रभुले चाहिँ ब्याङ्कले चाहिँ भर्ने हो त्यो। हामीले चाहिँ यहाँ स्पोन्स भन्नाले पति वा पत्नीको नाम लेख्नुपर्ने हुन्छ। यहाँ फुल नाम, मदरको नाम, आमाको नाम लेख्नुपर्ने हुन्छ। फादरको नाम लेख्नुपर्ने हुन्छ, यानि कि बुवाको नाम लेख्नुपर्ने हुन्छ। ग्रान्डफादर बाजेको नाम लेख्नुपर्ने हुन्छ। सन छोराको नाम लेख्नुपर्ने हुन्छ। डॉटर छोरीको नाम, डॉटर इनलो बुहारीको नाम, फादर इनलो ससुराको नाम। लिगल कन्स्टिट्युसन कानुनी संरक्षक वा असमक्ष र अध्यक्ष लिगल कस्टोडेन्ट र अदर मेम्बरको लागि यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात सीडीडी डिटेल ग्राहक विस्तृत विवरण भर्नुपर्ने हुन्छ। पर्पस अफ एकाउन्ट ओपनिङ, हामीले चाहिँ के का लागि एकाउन्ट खोल्दै हुनु, उद्देश्य के छ यो एकाउन्ट खोल्नको। सेभिङ हो भने सेभिङ, स्यालेरी डिपोजिटको लागि भने स्यालेरी डिपोजिटमा रेमिटान्स, लोन ट्रान्जेक्सन, इन्भेस्टमेन्ट ट्रान्जेक्सन र कारोबारको लागि कि अरू कुनै छ यसबाट तपाईँले आफ्नो इच्छा हिसाबले कस्तो खाता खोल्न चाहनुहुन्छ त्यसमा चाहिँ टिक लाउनु होला। सोर्स अफ फन्ड कोषको स्रोत, बिजनेस इन्कम, एग्रिकल्चर, स्यालेरी, डिस्पोजल अफ एसेट, गिफ्ट, सेभिङ, अदर। यसमा चाहिँ के को सोर्स चाहिँ केबाट तपाईँको चाहिँ पैसा आयो, आम्दानी स्रोत के छ त्यसमा चाहिँ त्यहाँ टिक लाउनु होला। र त्यति गरिसके पश्चात नेचर अफ अकुपेसन, पेसा के काम गर्दै हुनुहुन्छ त्यसको आधारमा चाहिँ हामीले होम मेकर, बिजनेस व्यापार, स्टुडेन्ट, एग्रिकल्चर, स्यालेरी पर्सन, रिटायर्ड, पोलिटिसियन, अदर के हुनुहुन्छ त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ टिक लाउनु होला। आफ्नो हिसाबले चाहिँ तपाईँ चाहिँ के काम गर्दै हुनुहुन्छ त्यसको हिसाबले। इम्प्लोयर और एसोसिएसन नम्बर, तपाईँ चाहिँ कामदार हुनुहुन्छ भने अथवा के भन्छ रोजगारदाता हुनुहुन्छ भने
त्यसको चाहिँ यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ। पद के हो, पद चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अनुमानित वार्षिक आम्दानी, तपाईँले चाहिँ सालमा चाहिँ कति अनुमान गरेर चाहिँ कति कमाउनुहुन्छ मोटामोटी त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यति गरिसके पश्चात एक्सेप्टेड टर्नओभर डिटेल, अनुमति कारोबारको विवरण, एमाउन्ट इयरली, वार्षिक तपाईँले चाहिँ अनुमान गरेको चाहिँ कारोबारको विवरण चाहिँ यहाँमा चाहिँ त्यसमा चाहिँ टिक लाउनु होला। आफ्नो हिसाबले दिएको छ अप्सन हिसाबले चाहिँ तपाईँले चाहिँ गर्नु होला। यहाँ चाहिँ लोकेसन म्याप अफ एकाउन्ट होल्डर प्रेजेन्ट रेसिडेन्स, खातावालाको हालको व्यवस्थाको नक्सा चाहिँ कोर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नक्सा चाहिँ तपाईँको घरको चाहिँ अहिले चाहिँ कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यसको नक्सा चाहिँ यहाँ कोर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको चाहिँ नोमिनी डिटेल, इच्छाइएको व्यक्तिको विवरण भर्न सक्नुहुन्छ। नोमिनीमा भर्नुहुन्छ भने यस, भर्नुहुन्न भने नोमा चाहिँ टिक लाउनु होला। भर्नुहुन्छ भने यहाँ चाहिँ नोमिनीको इच्छाइएको व्यक्तिको चाहिँ नामहरू, त्यसको रिलेसन के नाता छ, फादर मदरको नाम, ग्रान्डफादरको नाम, आइडी टाइप, आइडी नम्बर, पर्मानेन्ट एड्रेस र मेटेरियल स्टेटस चाहिँ यो चाहिँ भर्नुपर्ने हुन्छ। यति भरिसके पश्चात हामीले चाहिँ यहाँ प्यारामिटर प्लिज टिक दिस युएस पर्सन और अदर फरेन पर्सन एनआरएन, यहाँ भन्नाले चाहिँ अमेरिकी व्यक्ति हो कि अन्य विदेशी व्यक्ति हो कि एनआरआइएन हो। यसबाट के हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने यसमा, होइन भने नोमा टिक लाउनु होला। डु यु ह्याभ बेनिफिसियल ओनर, तपाईँको हितधारी हुनुहुन्छ, होइन भने होइन, हो भने होमा चाहिँ टिक लाउनु होला। यानी कि यस और नोमा टिक लाउनु होला। डु यू और योर फ्यामिली एनी मेम्बर ह्याभ हाई प्रोफाइल और इन्भल्भ इन पोलिटिक्स, तपाईँ वा तपाईँको परिवारका कुनै सदस्यहरू उच्च प्रदेश र राजनीति संलग्न हुनुहुन्छ भने यस, छैन भने नोमा चाहिँ टिक लाउनु होला। डु यु ह्याभ अदर एकाउन्ट विथ प्रभु बैंक, तपाईँको प्रभु बैंकमा चाहिँ अर्को कुनै खाता छ भने यस, छैन भने नोमा चाहिँ। डु यु ह्याभ एकाउन्ट विथ अदर बैंक, तपाईँको अन्य बैंकमा अर्को कुनै खाता छ भने यस, छैन भने नोमा टिक लाउनु होला। प्यान रजिस्ट्रेसन नम्बर इफ एभाइलेबल, स्थायी लेखा नम्बर यदि छ भने तपाईँले चाहिँ लेख्नु होला। र टाइप अफ रेसिडेन्सी, वासस्थानको प्रकार, इन वन होम, आफ्नै घरमा कि अदर, आफ्नै घरमा बस्नुहुन्छ भने त्यहाँ टिक लाउनु होला। र कि त अरूको घरमा बस्नुहुन्छ भाडा लिएर चाहिँ, के कहाँ अफिसमा बस्नुहुन्छ भने त्यहाँ टिक लगाएर, अदरमा टिक लगाएर तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। र इन्ट्रोड्युसर डिटेल इफ एनी, परिचयकर्ताको विवरण यदि भएमा, अब तपाईँको परिचयकर्ताको अनि कोही छ भने तपाईँ सँगसँगै भनेपछि त्यसको चाहिँ नामभरि सिग्नेचर स्ट्याम्प चाहिँ गर्नुपर्ने हुन्छ। स्पेसिमेन सिग्नेचर फर एकाउन्ट अपरेसन, खाता सञ्चालनको लागि दरखास्त नमुना, यसमा चाहिँ खाताको एकाउन्ट नेम यानी कि खाताको नाम लेख्नुपर्ने हुन्छ। नेम, खाता सञ्चालकको नाम लेख्नुपर्ने हुन्छ यहाँ, र नाम, खाता सञ्चालनको नाम फेरि पूर्ण लेख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर लेख्नुपर्ने हुन्छ यहाँ। कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ फोटो टाल्नुपर्ने हुन्छ र यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यहाँ फोटो टाल्नुपर्ने हुन्छ, यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। एकाउन्ट अपरेसन इन्स्ट्रक्सन, खाता सञ्चालनको लागि निर्देशन, एनी वान सिग्नेचर, कुनै एक हस्तक्षेप वा बोथ साइन, संयुक्त हस्तक्षेप। स्पेशल इन्स्ट्रक्सन इफ एनी, विशेष निर्देशन यदि केही भए। अब यसमा चाहिँ के भनेछ तपाईँलाई चाहिँ एनी वान, यो दुईवटा सिग्नेचर चाहिँ गर्नुभएको छ तपाईँले, यो दुईटै सिग्नेचर चाहिँ बाट कुनै एउटा चाहिँ म्याच गर्नुको लागि त्यसमा टिक लाउनु होला। बोथ, दुईटै तपाईँको म्याच हुनुपर्ने भने यसमा बोथमा चाहिँ टिक लाउनु होला। र अरू केही स्पेसल छ भने यसमा टिक लाउनु होला। त्यति गरिसके पश्चात हामीले तल जाने हो। जनरल टर्म एन्ड कन्डिसन गभर्निङ कस्टमर एकाउन्ट एट प्रभु बैंक, प्रभु बैंकका ग्राहकहरूको लागि खाता सञ्चालन सम्बन्धी शर्त तथा बन्देजहरू, यसमा चाहिँ शर्त अथवा चाहिँ केही बन्देजहरू चाहिँ यसमा चाहिँ लेखेको छ, तपाईँले चाहिँ यो पढ्नु होला। यो जम्मा जम्मी तपाईँको कति बुँदा छ, 20वटा बुँदा छ अहिले फर्स्ट पेपरमा। अर्को पेपरमा चाहिँ तपाईँको
10वटा छ, यानि कि 20, 10, 30वटा जम्मा बुँदा छ। त्यो बुँदा चाहिँ तपाईँले पढ्नु होला। यहाँ थम्स प्रिन्ट अफ एकाउन्ट होल्डर, खातावालाको औँठा छाप चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ, दायाँ र बायाँ लगाउनु पर्ने हुन्छ। र यहाँ एकाउन्ट होल्डरको चाहिँ के गर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात इन केस अफ जोइन्ट एकाउन्ट सिग्नेचर अफ को एप्लिकेन्ट, हामीले चाहिँ के हुन्छ, जति बेला चाहिँ हामीले जोइन्ट खाता चाहिँ खोल्छौँ भने हामीले चाहिँ यहाँ चाहिँ जोइन्ट खाताको चाहिँ जसले चाहिँ 2 जना होस् 3 जना होस् त्यसको चाहिँ सिग्नेचर यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात फर बैंक युज ओन्ली, यो बैंकको लागि मात्र प्रयोजन हो, यो बैंकले चाहिँ मात्रै प्रयोग गर्छ, यो तपाईँले चाहिँ नभर्नु होला। यति भइसके पश्चात तपाईँको के हुन्छ, एउटा अकाउन्ट ओपनिङ फर्म चाहिँ भरिसक्यो, फिलअप भइसक्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ अब केआइसी फर्म पनि भर्नुपर्ने हुन्छ। केआइसी को फर्मको लागि हामीले तल स्क्रोल गरी हामीले चाहिँ केआइसी फर्म पनि डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा टच गरी र डाउनलोडमा टच गरी त्यो डाउनलोड भइसके पश्चात आफै यो लिन्छ। र यहाँ चाहिँ हामीले चाहिँ रिसेन्ट फोटो, हालसालै खिचेको फोटो चाहिँ यहाँ टाँच्नुपर्ने हुन्छ। यो इन्डिभिजुअल केआइसी फर्म हो। र ब्रान्च नेम यहाँ हाल्नुपर्ने हुन्छ, र यहाँ मिति डेट हाल्नुपर्ने हुन्छ। यो अकाउन्ट चाहिँ खुलिसके पश्चात चाहिँ बैंकले हालिदिने हो, यो अकाउन्ट यहाँ भरिदिन्छ बैंकले। एकाउन्ट डिटेल, खातावालाको विवरण, यहाँ खातावालाको विवरण चाहिँ फुल फर्स्ट नेम, मिडल नेम, लास्ट नेम लेख्नुपर्ने हुन्छ। पुरा नाम देवनागरिकमा, हाम्रो चाहिँ नेपालीमा चाहिँ नाम लेख्नुपर्ने हुन्छ। यहाँ फर्स्ट नेम, बिचको नाम र लास्टको नाम लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ, जन्म मिति चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यस पश्चात हामीले चाहिँ जेन्डर, मेल वा फिमेल हो कि अदर हो, त्यसमा चाहिँ टिक लाउनु होला। तब त्यसपछि 3 नम्बरमा चाहिँ रिलिजियन्स, धर्म, कुन धर्मको हुनुहुन्छ, हिन्दू, बुद्धिस्ट, मुस्लिम, अदर कुनै छ भने त्यस आफ्नो हिसाबले चाहिँ तपाईँले चाहिँ के गर्नु होला, टिक लाउनु होला। 4 नम्बरमा चाहिँ मार्टेल स्ट्याटस, विवाहिक अवस्था, तपाईँको विवाहिक अवस्था कस्तो छ हैन, त्यसकोमा चाहिँ टिक लाउनु होला। तपाईँको हिसाबले सिङ्गल हो भने सिङ्गल, विवाहित हुनुहुन्छ भने विवाहित, अन्य केही हुनुहुन्छ भने अन्य केहीमा चाहिँ टिक लाउनु होला। एजुकेसन, 5 नम्बरमा चाहिँ एजुकेसन छ, शैक्षिक योग्यता, तपाईँको शैक्षिक योग्यता कस्तो छ, इलिटरेट हो कि अशिक्षित हो कि शिक्षित हो, त्यसमा चाहिँ टिक लाउनु होला। तपाईँ अशिक्षित हुनुहुन्छ भने अशिक्षितमा टिक लाउनु होला, नि शिक्षित हुनुहुन्छ भने शिक्षितमा टिक लाउनु होला। र प्लिज स्पेसिफाई क्वालिफिकेसन लेभल, तपाईँले कति पढ्नु भएको छ त्यो लेभल चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ। 6 नम्बरमा नेसनालिटिज, राष्ट्रियता के, नेपाली कि अदर केही छ भने त्यसमा टिक लाउनु होला। 7 नम्बरमा चाहिँ आइडेन्टिफिकेसन डकुमेन्ट, परिचय पत्र विवरण चाहिँ भर्नुपर्ने हुन्छ। सिटिजन छ भने सिटिजनमा, पासपोर्ट छ भने पासपोर्टमा, भोटर आइडी छ भने भोटर आइडीमा, ड्राइभिङ लाइसेन्स छ भने यसमा चाहिँ तपाईँको आधारमा चाहिँ टिक लाउनु होला। त्यति गरिसके पश्चात तपाईँले चाहिँ यहाँ नम्बर भर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ सिटिजनसिप नम्बरमा चाहिँ तपाईँले टिक लाउनु भयो, तपाईँले सिटिजन नम्बर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। इस्यु अथोरिटी, जारी निकाय, कहाँबाट तपाईँको यो जारी भएको छ, कुन ठाउँबाट भएको छ, कुन जिल्लाबाट भएको छ, कुन अफिसबाट भएको छ, त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यो गरिसके पश्चात तपाईँको इस्यु डेट लेख्नुपर्ने हुन्छ यहाँ। र एक्सपायर डेट, जुन तपाईँको डकुमेन्टमा चाहिँ एक्सपायर डेट दिएको हुन्छ त्यो एक्सपायर डेट लेख्नु होला। तर चाहिँ नागरिकतामा हुँदैन, पासपोर्टमा हुन्छ, ड्राइभिङ लाइसेन्समा हुन्छ, त्यसको चाहिँ यहाँ भर्नु होला। एड्रेस, 8 नम्बरमा चाहिँ तपाईँको एड्रेस हो। रजिस्टार एड्रेस, स्थायी ठेगाना र कोरेस्पोन्डेन्ट सम्पर्क ठेगाना, हामीले यो चाहिँ नागरिकता हिसाबले भन्नुपर्ने हुन्छ। यो हालसालै जहाँ बस्नु भइराख्नु भएको छ, सम्पर्क गर्न सक्छ, त्यो ठेगाना चाहिँ यहाँ राख्नु पर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको हाउस नम्बर, स्ट्रिट, टोल, घर नम्बर वा मार्ग र टोल चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। फर्स्टमा वार्ड नम्बर लेख्नुपर्ने हुन्छ। रुरल म्युनिसिपालिटी अर म्युनिसिपालिटी, गाउँपालिका वा नगरपालिका हो भने त्यो लेख्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट, जिल्ला लेख्नुपर्ने हुन्छ। अञ्चलको नाम, प्रोभिन्सन, देशको नाम, कन्ट्रीको नाम, टेलिफोन नम्बर, अनि निवासको फोन नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। अफिस, कार्यालयको फोन नम्बर लेख्नुपर्ने हुन्छ। मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। फ्याक्स नम्बर छ भने फ्याक्स नम्बर लेख्नुपर्ने हुन्छ। इमेल छ भने इमेल लेख्नुपर्ने हुन्छ। यति लेखिसके पश्चात दुईटै साइड सेम हो, मात्र यति हो डिफ्रेन्ट कि स्थायी ठेगाना यहाँ चाहिँ नागरिकता हिसाबले भन्नुपर्ने हुन्छ। सम्पर्क ठेगाना, जहाँ सम्पर्क गर्न सक्छ त्यो ठेगाना चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तल चाहिँ अथोराइज सिग्नेचर छ दिएको, यो अथोराइज सिग्नेचरमा चाहिँ हामीले सिग्नेचर गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात 9 नम्बरमा चाहिँ टाइप अफ रेसिडेन्स, वासस्थानको प्रकार, तपाईँको वासस्थान कहाँ हो, इन ओन हाउस, आफ्नै घरमा,
अन रेन्ट कि भाडामा कि अदर कुनै अन्य केही कहाँ बस्दै हुनुहुन्छ त्यसको भने त्यसमा टिक लगाउनु आफ्नो हिसाबले। अब जस्तै भाडामा हुनुहुन्छ भने त्यहाँ अरू कसैको घरमा बस्नुहुन्छ भने नेम अफ हाउस ओनर घरको धनी व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ, उसको एड्रेस लेख्नुपर्ने हुन्छ, उसको टेलिफोन नम्बर लेख्नुपर्ने हुन्छ वा अथवा मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। यति गरिसके पश्चात 10 नम्बरमा डिटेल अफ फ्यामिली मेम्बरको डिटेल लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ रिलेसन नाता नाम लेख्नुपर्ने हुन्छ। यहाँ स्पोन्स पति पत्नीको नाम, फादरको नाम, मदरको नाम, ग्रान्डफादरको नाम, ग्रान्डमदरको नाम, सन डॉटर इन लॉ अनि फादर इन लॉ अनि मदर इन लॉ। इन केस अफ म्यारिड मात्रै चाहिँ फादर इन लॉ र मदर इन लॉ वुमेनको खाता खोल्दाखेरि, महिलाको खाता खोल्दाखेरि मात्रै। 11 नम्बरमा चाहिँ ओकुपेसन पेसा के काम गर्दै हुनुहुन्छ तपाईँको, त्यसको आधारमा चाहिँ यो भर्नुपर्ने हुन्छ सम्पूर्ण विवरण। एग्रिकल्चर हो भने कृषिमा हो भने कृषिमा टिक लाउनु होला। सेल्फ इम्प्लोइड हुनुहुन्छ भने सेल्फ इम्प्लोइमा चाहिँ टिक लाउनु होला। स्यालेरी पर्सन हुनुहुन्छ भने भन्नाले रोजगार हुनुहुन्छ भने त्यसमा टिक लाउनु होला। बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसम्यानमा टिक लाउनु होला। रिटायर हुनुहुन्छ भने रिटायरमा, स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टमा, होम मेकर हुनुहुन्छ भने होम मेकरमा, अदर स्पेसलमा हुनुहुन्छ भने अदर स्पेसलमा चाहिँ तपाईँले टिक लाउनु होला। त्यति गरिसके पश्चात तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ भने कुन संस्थामा काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने कुन संस्थामा पढ्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने कुन संस्था हो तपाईँको, त्यो चाहिँ यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। नेम अफ अर्गनाइजेसन संस्थाको नाम लेख्नुपर्ने हुन्छ, एड्रेस लेख्नुपर्ने हुन्छ, पद कुन पदमा चाहिँ रहित तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। आम्दानी अनुमानित वार्षिक आम्दानी कति रहेको छ, प्राथमिक कति रहेको छ त्यो लेख्नुपर्ने हुन्छ। रिमार्कमा चाहिँ त्यो बैंकले भन्ने। 12 नम्बरमा सोर्स अफ वेल्थ अर फन्ड आम्दानीको स्रोत, हाम्रो आम्दानीको स्रोत के रहेको छ त्यो त्यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। बिजनेस छ भने बिजनेस, स्यालेरी छ भने स्यालेरी, इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट, रिमिटान्स छ भने रिमिटान्स, सेल अफ एसेट अदर स्पेसिफिक। यसबाट जुनसुकै तपाईँको चाहिँ मिलिरहेछ त्यसमा चाहिँ तपाईँले आफ्नो हिसाबले चाहिँ टिक लाउनु पर्ने हुन्छ। यति गरिसके पश्चात प्यान रजिस्टर सन स्थायी लेखा नम्बर छ भने यस, छैन भने नो। छ भने यसमा टिक लगाउनु भयो भने तपाईँले चाहिँ यसलाई तल चाहिँ स्थायी लेखा नम्बरमा चाहिँ यहाँ चाहिँ भर्नुपर्ने हुन्छ नम्बर। यति गरिसके पश्चात 13 नम्बर चाहिँ डु यु ह्याभ बेनिफिसियल ओनर, के तपाईँ इतिधारी हुनुहुन्छ, यस भने यस, नो भने नो। यस हो भने यहाँ चाहिँ नम्बर के भन्छ बेनिफिसियल ओनरको नाम लेख्नुपर्ने हुन्छ, एड्रेस लेख्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर लेख्नुपर्ने हुन्छ, रिलेसन एन्ड एकाउन्ट होल्डर खाता धनीसँगको नाता लेख्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको चाहिँ यहाँ चाहिँ एकाउन्ट सिग्नेचरमा चाहिँ आधिकारिक हस्तक्षेप गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको 14 नम्बरमा रहेको छ पोलिटिकल एक्सपोज पर्सल PEP डिक्लेरेसन। उच्च प्रदर्शन व्यक्ति सम्बन्धी घोषणा। हामीले चाहिँ पोलिटिक्ससँग केही नाता छ भने हामीले चाहिँ यहाँ चाहिँ भर्नुपर्ने छ यसको विवरण। छ भने यस, छैन भने नो मा टिक लगाई यहाँ नाम लेख्नुपर्ने हुन्छ। इन्भल्भमेन्ट एरिया क्षेत्रहरूको जुन एरिया छ त्यो लेख्नुपर्ने हुन्छ। पोजिसन के छ, त्यो नेतृत्व के छ त्यो लेख्नुपर्ने हुन्छ। डेट अफ रिट्रिटमेन्ट के छ त्यो लेख्नुपर्ने छ। रिलेसन के छ त्यो लेख्नुपर्ने हुन्छ। 15 मा चाहिँ लोकेसन अफ म्याप अफ एकाउन्ट होल्डर रेसिडेन्स, आफ्नो घरको नक्सा चाहिँ अथवा सम्पर्क ठेगानाको चाहिँ नक्सा चाहिँ के गर्नुपर्ने हुन्छ, कोर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तल 16 नम्बर इन केस अफ इन्डियन नेसनल अर रिफ्युजी, भारतीय नागरिक अथवा सहरी भन्नाले रिफ्युजी को हकमा चाहिँ यो चाहिँ भर्नुपर्ने हुन्छ। टाइप अफ रेजिस्ट्रेसन आइडी कुन किसिमको हुन्छ त्यसको आधारमा चाहिँ भर्नुपर्ने हुन्छ। यो त्यसरी भन्नु होला। इन केस अफ विदेशीको केसमा चाहिँ यो भर्नुपर्ने हुन्छ यो फर्म, यो कोठा भएको। इन केस अफ NRN यानि कि गैर आवश्यक नेपालीको हकमा चाहिँ यो फर्म यो यति चाहिँ दिएको छ कोठामा त्यो चाहिँ भर्नुपर्ने हुन्छ, यो भर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात यहाँ चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर गरिसके पश्चात 19 नम्बर बैंक डिक्लेरेसन, बैंक सम्बन्धी सो घोषणा चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। त्यो त बैंकले गर्ने हो, अहिले चाहिँ खाता खोलि नै रहेको छौँ हामीले। डिक्लेरेसन सेस्ट अफ मनी त्यो यो चाहिँ भर्नु पर्दैन हामीलाई। यति गरिसके पश्चात फर बैंक युज यहाँ चाहिँ दायाँ बायाँ छाप लाउनु पर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात हाम्रो तल पनि सिग्नेचर गर्नुपर्ने छ। यति भइसके पश्चात तपाईँको KYC अपडेट भइसकेको छ। र यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी
बेल आइकन हिट गरिदिनु होला। धन्यवाद।